भारतीय प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति सदस्य दिनेश थिङका छोरा निते थिङलाई आज 1:30 गएको समयमा सन्त माइकल स्कूल अघि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले कुटपिट गरेको खबर प्रकाशमा आएको छ भने हाल निते थिङको स्वास्थ्य बिग्रिएको कारण दार्जिलिङ सरकारी अस्पतालमा उपचारका निम्ति भर्ना गरिएको पीडित थिङकी आमाले पत्रकारहरूलाई यसरी बताएकी छन्। यहाँनिर जुन बिमारी लिएर आउनुभएको छ नि है, बिमारी चाहिँ तपाईँको के? बिमारी मेरो छोरा। छोरा है, के नाम हो? नित्य थिङ। उहाँलाई यहाँनिर ल्याएको छ नि है, के कारणले ल्याउनु भएको छ? विमल गुरुङले हिर्काएर ल्याएको। कहिले चाहिँ हिर्काएको? 2:30 सेन्ट माइकल स्कुलमा उसले बाटो बनाउँदै थिएछ होइन, मेरो नानी चाहिँ बाइकमा जाँदै थियो र बाइकमा जाँदा जाँदाखेरि चाहिँ अलिकति बाइक स्पिड हुँदा उसको अगाडि बोकेछ र सिधै हिर्काएछ केही पनि नभनेको नै, र उसले हिर्काउँदा चाहिँ म चाहिँ थिइनँ, म चाहिँ अलिक पछाडिको गाडीमा थिएँ अनि म जाँदाखेरि चाहिँ तेरो नानीले ड्रग्सहरू खाएको भन्नुभयो र मैले उसलाई चार्ज पनि गरेँ, मेरो नानीले ड्रग्स खाएको भने चाहिँ तपाईँले प्रुफ दिनुपर्छ, कहाँ खाएको छ, कहिले खाएको छ, त्यो सब प्रुफ गर्नुपर्छ, टेस्ट पनि गराउनुहोस्, अहिले लगेर टेस्ट गराउनु भन्दाखेरि चाहिँ पछाडि सर्नुभयो होइन। त्यहाँबाट मेरो नानीलाई उसले भन्दाखेरि उसले एक घुसिँदा पछाडिबाट केटाहरू पनि आएर पिसेछ पछाडि ढाड्न, तर मेरो नानी चाहिँ यस्तो हो कि यो मेरो नानी एकदमै सिधा, त्यसले एक रुपियाँ पनि गोजीमा बोक्दैन पनि, एक ड्रप जाँड रक्सी त त्यसले हेर्दैन पनि, उसको उसले उसको चाहिँ उसले उसको बाउको दिनेश थिङको छोरा हो, ऊ दिनेश थिङको काम सम्हालेर बस्दैछ अहिले है, र ऊ चाहिँ आज खासमा ग्यासको पैसाको डिपोजिट म ग्यासको सब डिलर पनि गर्छौँ हामी, त्यसले गर्दा चाहिँ ग्यासको पैसा डिपोजिट गरेर फर्किँदै थियो, हामी चाहिँ मेरो गाडी अर्को गाडी चाहिँ म पछाडि पछाडि थियो, ऊ चाहिँ बाइकमा जाम हुन्छ भनेर बाइक लगेर आएको थियो बजारमा है, र ऊ फर्किँदाखेरि चाहिँ त्यस्तो भएको, र उसले चाहिँ बाटो बनाउँदै थिएछ होइन। कतिजना जस्तोले चाहिँ उहाँमाथि यसरी? अब त्यो त्यस्तो त हामीले गर्नु सकेन, तर विमल गुरुङ खुदले नै मलाई पनि भन्यो मैले हिर्काएँ भनेर। यस विषयमा तपाईँहरूले सदर थानामा केही प्राथमिकता गरेको छौँ, प्राथमिकता पनि गरेको छौँ, हामीले भनेको छौँ उसलाई चाहिँ अब झट्टाझट पक्राउ गर्नै पर्छ, किनभने यस्तो अननोन नानी त्यसले केही पनि एक छिटा एक बुँद पनि रक्सीको त्यसले सुँदैन पनि, अरू त कुरा छोडिदिनुहोस्, त्यत्रो एमबिए गरेर बसेको नानी हो मेरो, एक वेल एजुकेटेड नानी हो, त्यसको बानी बेहोरा चाहिँ एकदमै राम्रो छ, त्यो थाहा छ, त्यो विमल गुरुङ खुदलाई थाहा छ, किनभने विमल गुरुङ र मेरो गाउँ एउटै घर बराबरतीमै हो। आज यहाँनिर तपाईँले एडमिटको लागि लिनु भएको छ नि, अवस्था के कस्तो छ? अवस्था त उसले टाउको दुख्यो भन्दैछ पुरा, अघि लिएर आएको थियो, अघि त ठिकै थियो, घर पुगेर चाहिँ पुरै एकदमै टाउको दुख्यो भनेर अब उसको ट्रिटमेन्ट गरेर रिङ्गटा चल्दैछ भने, अन्त उसको चाहिँ गालामा सोइलिङ भएको छ, टाउकोतिर पनि सायद कुट्यो होला, हामी त कुट्दाखेरि चाहिँ त्यहाँ थिएन, तर पनि पछि जाँदाखेरि चाहिँ उसले उसकै मुखबाट भने मैले कुटेँ भनेर, अमिना तामाङ